नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज मा स्वागत छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस चिकित्सा शिक्षा विधेयक विरुद्ध संसदमा आक्रामक रूपमा प्रस्तुत हुने अपेक्षा थियो, तर उसले विधेयकलाई प्राथमिकतामा राखेर अगाडि ल्यायो। पूर्व सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाम जोडिएका अस्पतालको मुद्दा, सरकारले दुवै अस्पताल खारेज गर्न लागेको उसको आरोप छ। यो विषयमा प्रधानमन्त्रीले माघ 4 गते संसदमा स्पष्टीकरण समेत दिए। हिजो सदन अवरोध गर्नुअघि कांग्रेसले प्रश्न उठाएपछि सभामुखले त्यसबारे सरकारलाई रुलिङ पनि गरे, तर कंग्रेसले त्यसैलाई प्रधान मुद्दा बनाएर संसद अवरुद्ध गर्दा चेपुवामा परेको छ चिकित्सा शिक्षा विधेयक। मुद्दा अस्पतालको भए पनि कंग्रेस चिकित्सा शिक्षा विधेयक पनि प्रस्तुत गर्न नदिने कसरतमा छ। कंग्रेसले संसदमा गरेको दुई दिने अभ्यासले त्यही देखाएको छ। सरकारले आज विधेयक प्रस्तुतका लागि गरेको कसरत र प्रमुख प्रतिपक्षले रोक्नका लागि अपनाएको शैली नेपालको संसदीय इतिहासको एउटा भद्दा मजाकका रूपमा स्मरण योग्य रहनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चिकित्सा शिक्षा विधेयक पेश गर्ने क्रममा कांग्रेसको अवरोध, सत्ता र प्रतिपक्षको हटले सदनमा हंगामा, जनमैत्री बनाएर विधेयक पारित गर्न डाक्टर केसीको अपिल। कार्य विदेश स्पष्ट नभएको भन्दै विदेशी लाइसेन्सको नेपालीकरण रोकिँदा सेवाग्राही मारमा, विदेशीलाई भने सेवा खुला नयाँ लिएर यातायात कार्यालयको सुझाव। भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदाको धमाधम पुनर्निर्माण 28% सम्पन्न, दुई वर्षभित्र सबै निर्माण हुने प्राधिकरणको दावी। प्रगति चाहिँ केही अलिकति पछि परेको अवस्था थियो। गंगाबु बस पार्कमा प्रहरीले गोली चलायो, हतियार कारोबारी अभिलाष तामाङ पक्राउ, शिक्षण अस्पतालमा उपचार हुँदै। एन्फा अनियमितताबारे छानबिन गर्न सरकारले बनायो 3 सदस्यीय छानबिन समिति, 10 दिनभित्र प्रतिवेदन बुझाउने। र सिनेटर कमला ह्यारिसद्वारा अमेरिकी राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी घोषणा, ट्रम्पका लागि चुनौतीपूर्ण हुने डेमोक्रेट पार्टीको दावी। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले दोस्रो दिन पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। सरकारले आफ्ना नेताको नाममा स्थापित अस्पताल खारेज गर्न लागेको भन्दै कांग्रेसले आज दुई पटक बसेको बैठक अवरुद्ध गरेको हो। दोस्रो बैठकमा सभामुख कृष्णबहादुर महराले अनुमति दिए पनि कांग्रेसको अवरोधका कारण सरकारले राष्ट्रिय चिकित्सा विधेयक पेश गर्न पाएन। एक रिपोर्ट। दिउँसो 3 बजे सभामुखले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले उठेर विरोध जनाए। विपक्षीको मागबारे सोमबार नै सरकारको ध्यानाकर्षण गराइएको भन्दै सभामुखले अवरोध नगर्न आग्रह गरे, तर विरोध जारी रहेपछि सभामुखले सांसद प्रकाशमान सिंहलाई बोल्न समय दिए। सिंहले नेपाली काङ्ग्रेसका नेताद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताललाई दुई तिहाईको दम्बमा सरकारले गुमनाम बनाउन लागेको लगाए, जुन आरोप सोमबारकै पुनरावृत्ति थियो। दुवै अस्पताल सङ्घीय सरकारको मातहतमा ल्याउने निर्णय नभएसम्म संसद चल्न नदिने उनको घोषणा थियो। यो पनि के छ भन्दाखेरि सङ्घीय सरकारको मार्फतै यो चाहिँ सञ्चालित हुने निर्णय जबसम्म चाहिँ क्याबिनेटबाट चाहिँ यसमा चाहिँ यो हाउसलाई चाहिँ जानकारी हुन्न तबसम्म सभामुख महोदय मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी बाध्य हुन्छौँ कि यो संसदको कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। सिंहले धारणा राखेपछि सभामुखले संसदको कारबाही अगाडि बढाउन खोजे। उभिएका विपक्षी दलका सांसद कुर्सी छोडेर बेल घेर्न पुगे। नेपाली काङ्ग्रेसका सांसदहरूको अवरोधपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित गरे। 15 मिनटपछि बैठक पुनः सुरु भयो। सभामुखले सुरु भएको जनाए लगत्तै
कांग्रेस सांसद फेरि बेल घेर्न पुगे, नाराबाजी सुरु भयो। नाराबाजी र अवरोधकै बीच सभामुखले छलफलका लागि विधेयक पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई अनुमति दिए। रोस्ट्रमतर्फ अगाडि बढेका मन्त्रीलाई काङ्ग्रेस सांसदहरूले अवरोध मात्रै गरेनन्, ठेलेर भिडको बीचमा पुर्याए। मन्त्रीलाई रोस्ट्रम पुर्याउने मर्यादा पालकको प्रयास पनि सफल भएन। काङ्ग्रेस सांसदहरूको अवरोध र निरन्तरको नाराबाजीपछि बैठक फेरि 15 मिनटका लागि स्थगित गरियो। काङ्ग्रेसले निरन्तर अवरोध गर्ने चेतावनी दिएपछि तेस्रो बैठक सूचना टाँसेर 11 गतेसम्मका लागि स्थगित गरिएको छ। चिकित्सा शिक्षा विधेयकबारे संसदमा सत्ता र प्रतिपक्षको रस्साकस्सी हुनुमा दुवैको आआफ्नै तर्क छ। विपक्षी सरकारलाई बहुमतको दम्भ भन्छ, सत्तारूढ दल प्रक्रियामाथिकै अवरोधलाई खराब नियत ठान्छ। सरकारले आज जबरजस्ती म एउटा विधेयक पारित गराउँछु भनेर भन्नका निम्ति पार्टीको कार्यकर्ता जस्तो भएर त्यो विधेयक पारित गराउँछु भन्ने त्यो प्रपञ्चमा संसदको सभामुख संलग्न हुने, योभन्दा पहिला पनि पटक पटक यस्ता घटनाहरू भएका छन्। तर कहिले पनि यति धेरै एउटा दलप्रतिको रुझान राखेर सभामुखले व्यवहार गरेको हामीलाई थाहा छैन। सभामुखको आसनमा जाने, सभामुखको आदेशभन्दा विपरीत कामहरू गर्ने, त्यो बिल्कुलै संसदीय मर्यादाभन्दा विपरीत कुरा हो। चिकित्सा शिक्षा विधेयक यो प्रतिनिधि सभाको बैठकबाट अगाडि बढ्छ, त्यो पास हुन्छ। उहाँहरूको विरोध छ भने उहाँहरूले मतदान गर्न माग गर्नुहुन्छ, विरोध छ भने उहाँहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण ढङ्गले बाहिर पनि विरोध गर्न सक्नुहुन्छ। काङ्ग्रेसले दुई अस्पताललाई सङ्घीय सरकार मातहतमा नल्याएसम्म संसद अघि बढ्न नदिने अडान लिए पनि त्यसको मूल अन्तरिय चिकित्सा शिक्षा विधेयक रोक्नु हो भन्ने सत्ता पक्षको ठम्याई छ। काङ्ग्रेसले विधेयकलाई दोस्रो प्राथमिकतामा राखेर अस्पताल प्रकरण नै पहिलो भन्ने देखाउन त खोजेको छ, तर सार्वजनिक खपत छोड्ने हो भने उसको पहिलो प्राथमिकता विधेयक नै हो भन्ने स्पष्ट हुन्छ। यता 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयकलाई जनमुखी बनाउन सांसदलाई आग्रह गर्नुभएको छ। शिक्षण अस्पतालको सयाबाट भिडियो सन्देश जारी गर्दै डाक्टर केसीले विधेयकलाई सहमति अनुसार नै पारित गर्न आग्रह गर्नुभएको हो। विधेयकमा रहेका माफिया मुखी बुदा हटाउँदा समेत केसीको आग्रह थियो। सहमति अनुसार र जनतामुखी र विद्यार्थी मुखी बुदाहरू थपेर ऐन पारित गर्न केसीको सांसदलाई सुझाव छ। जनतामुखी र विद्यार्थी मुद्दाहरू चाहिँ हटाएर मुखी चाहिँ के अरे मुद्दाहरू राखेर चाहिँ जुन समितिबाट पनि पारित गरेको छ, हामीसँग सम्झौता अनुसार जनतामुखी र विद्यार्थीमुखी मुद्दाहरू धेरै थपेर माननीय ज्यूहरूले प्रतिनिधि सभाको बैठकमा पेश भएको राष्ट्रिय चिकित्सा विधेयक अहिलेकै अवस्थामा पारित गर्ने सत्तारूढ दलको तयारी रहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संवैधानिक परिषदले विपक्षी दलको सहभागिता बिना नै संवैधानिक आयोगमा अध्यक्षको नियुक्ति गैर कानूनी भएको आरोप लगाउनु भएको छ। दुई तिहाईको दम्बमा प्रतिपक्षको अनुपस्थिति बेगर गरिएको नियुक्ति मान्य नहुने भन्दै निर्णय तत्काल सच्याउन सरकारलाई चेतावनी दिनुभयो। वरिष्ठ नेता पौडेलको चेतावनीपूर्ण अभिव्यक्ति नै आजको वाइट अफ द डेमा। विपक्षी दलको नेता नभएको मौका पाएन चाहिँ अब आयोग 4-5 वटा आयोगको अध्यक्ष नियुक्त गर्नुभएको छ। त्यो सबभन्दा ठुलो यो सरकारको मनोमानी काम गर्ने शैली, कार्यशैली, मनोमानी शैलीको यो चाहिँ नि दृष्टान्त हो, उदाहरण हो, भर्खरै हिजो हो। हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। विभिन्न
देशले जारी गरेका सवारी चालक अनुमति पत्र लाइसेन्स नेपालीकरण गर्न भन्दै दैनिक 100 हाराहारी सेवाग्राही यातायात व्यवस्था कार्यालय एकान्त गुना पुग्छन्। तर कार्यालयले भने नेपालीलाई बन्द गरेर विदेशीलाई मात्र सेवा दिइरहेको छ। लाइसेन्स नेपालीकरणका लागि पुगेका सेवाग्राही स्पष्ट नियम र कार्यविधि छैन भन्ने जवाब सुनेर फर्किन्छन्। न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा प्राप्त गुनासोका आधारमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 52 अनुसार कसैले विदेशी मुलुकबाट प्राप्त सवारी चालक अनुमति पत्रमा उल्लेख साधन चलाउन दरखास्त दिए अधिकार प्राप्त अधिकारीले त्यस्तो व्यक्तिबाट आवश्यक दस्तुर लिई चालक अनुमति पत्र लाइसेन्स दिन सक्ने व्यवस्था छ। भदौ 24 अघि यही व्यवस्थामा टेकेर विदेशी लाइसेन्सको नेपालीकरण गरिन्थ्यो पनि, तर नियम र कार्यविधि स्पष्ट नभएको भन्दै यातायात व्यवस्था कार्यालयले भदौ अन्तिम साताबाट यो सेवा नै बन्द गरेको छ। यो विदेशी लाइसेन्सलाई चाहिँ नेपालीकरण गर्न सक्ने छ भन्न कार्यालय प्रमुखलाई एकदम सुबे अधिकार दिएछ। अनि तर के छ भन्दाखेरि अब यहाँ त्यो पहिले भइरहे पनि रहेछ, नभए पनि होइन, तर एउटा समस्या यहाँ के आएछ भन्दाखेरि यो अधिराज्यभरि अन्त कहीँ यो नेपालीकरण गर्दैनन्, नगर्दैपछि सबै एउटा सेवाग्राही यहीँ थुप्रेर एउटा प्रेसर थान्न एउटा सक्ने एउटा। दोस्रो के हो त भने कुनै पनि कुरो ऐनमा मात्रै आएर काम गर्न सकिन्न, ऐनपछि के हुन्छ नियममा आउनु पर्यो, नियम कार्यविधि आउनु पर्यो। अब नेपालीकरण गर्नै छ कसलाई गर्ने कस्तोलाई गर्ने भनेको एउटा स्पष्ट सम्बन्ध निकायले बनाइदिनुपर्छ हामीलाई काम गर्ने मान्छेलाई, के त्यो कुरो पनि स्पष्ट कहीँ देखेन। विदेशमा बसेका नेपाली वा गैर आवासीय नेपाली कुनै पेसा वा व्यवसाय अँगालेर नेपालमा लामो समयदेखि बसेका विदेशी नागरिक तथा कूटनीतिक नियोगका कर्मचारीको लाइसेन्स नेपालीकरण गर्ने व्यवस्था छ। तर विभागले आफ्ना नागरिकलाई सेवा बन्द गरेर विदेशीलाई भने सेवा दिइरहेको छ। न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा धेरै दर्शकले गुनासो गरेपछि यसबारे बुझ्न प्रयास गर्दा नेपालीकरणमा अन्योल रहेका कारण कार्यालयले विदेशी लाइसेन्स त्यागेर नेपाली लिनु नै छिटो हुने जनाएको छ। स्पष्ट सबै ऐन नियम र कार्य स्पष्ट हाम्रो निकाय नबनाइकन यो नेपालीकरण अहिले हुँदैन। तर एउटा हामीले अहिले के गरिरहेको छौँ भने डिप्लोमेटको हकमा परराष्ट्र मन्त्रालय सिफारिस गरेर हामी गर्दैछौँ, त्यो चाहिँ डिप्लोमेटले गर्नै पर्छ। त्यो यो फेरि ऐनको मनसाय पनि डिप्लोमेटलाई बनाइरहेको क्या, त्यो सबैलाई बनाएको होइन। त्यो ऐन मनसाय के रहेछ भने यो त विदेशी जुन डिप्लोमेट आउँछ नि नेपाल उनीहरूलाईको लागि चाहिँ बनाइदियो, त्यो चाहिँ हामी रोका छौँ, त्यो गर्दैछौँ। र अरू सबैको चाहिँ भएको छैन, अरू व्यक्तिलाई त्यही लाइसेन्स चाहिन्छ भने यहाँ आएर अर्को फर्म भएर नेपाली लिनु सकिहाल्छ नि, किन त्यो विदेशी लाइसेन्स नै किन गर्नु पर्छ। विदेशी लाइसेन्स नेपालीकरण गर्न दैनिक 100 हाराहारी सेवाग्राही यो कार्यालय आउँछन्, जसमध्ये भारतीय सेनामा कार्यरत र खाडी मुलुकमा हेभी गाडी चलाइरहेका बढी छन्। विदेशमा सजिलै लाइसेन्स लिएकाहरू नेपाल आएपछि झन्झटिलो र कष्टकर प्रक्रिया पुरा गरेर लाइसेन्स लिन चाहँदैनन्, जसको लागि सजिलो उपाय हो नेपालीकरण। कार्यालयका अनुसार नेपालीकरणका लागि नक्कली र म्याप सकिएको लाइसेन्स लिएर आउनेको संख्या पनि धेरै छ। यातायात व्यवस्था विभागले यो कार्यालयलाई मात्रै लाइसेन्स नेपालीकरण गर्ने जिम्मा दिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ। भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदा र धरोहरको थमाथम पुननिर्माण भइरहेको छ। 2 वर्षभित्र सबै सम्पदाको पुननिर्माण गरिसक्ने लक्ष्यसहित प्राधिकरण अघि बढ्दा पनि हालसम्म 28% मात्र पुननिर्माण भएको छ। एक रिपोर्ट। भूकम्पपछि मौलिक स्वरूप गुमाएका काठमाडौँका अधिकांश सम्पदा अझै पुननिर्माणको पर्खाइमा छन्। त्यसमा पनि मल्लकालीन शरीर र कलाको जीवन्त इतिहास तथा विश्व सम्पदा क्षेत्रमा पुननिर्माणले आशासित गति लिएको छैन। बौद्धनाथको पुननिर्माण सम्पन्न भएको 1 वर्ष बितिसक्दा पनि अन्य सम्पदाको पुननिर्माण जारी छ। ऐतिहासिक सम्पदाको पुननिर्माणको कार्य प्रगति। शम्भुनाथ स्तूप 83% काम सम्पन्न, 17% बाँकी। पाटन दरबार क्षेत्र 52% काम सम्पन्न, 48% बाँकी। भक्तपुर दरबार क्षेत्र 45% काम सम्पन्न, 55% बाँकी। चागु नारायण 62% काम सम्पन्न, 38% काम बाँकी। पशुपति क्षेत्र 22% काम सम्पन्न, 78% बाँकी। बौद्धनाथ काम सम्पन्न। हनुमान ढोका दरबार क्षेत्र 48% काम सम्पन्न, 52% बाँकी। पुरातात्विक महत्व बोकेका अधिकांश सम्पदालाई मल्लकालीन शरीर र कलालाई जीवन्त राख्न पुरातत्व विभागले काम अघि बढाउँदै आएको छ। यता प्राधिकरणले समेत विभागसँग समन्वय गरेर ऐतिहासिक र सांस्कृतिक सम्पदालाई अघि बढाएको बताएको छ। अहिलेसम्म 28% टोटल जुन क्षतिग्रस्त भएका थिए सम्पदा र 28% सम्पन्न भइसकेका छ। 30% चाहिँ अहिले अनगोइङ प्रोजेक्टहरू छन् भने 42% काम चाहिँ बाँकी छ, जुन हामीले 2-3 वर्षमा सिद्ध्याउँछौँ लक्ष्य। पुरातात्विक सम्पदाको प्रगति चाहिँ केही अलिकिन पछि परेको अवस्था थियो विगतमा, र अहिले राष्ट्रिय पुननिर्माण प्राधिकरणले विभिन्न सम्बन्ध निकायहरूसँग आवश्यक छलफल समन्वय गरेर स्वतःमा देखिएका केही समस्याहरू र केही सामान्य सानातिना विवादहरूको सम्बन्धमा पनि आवश्यक समन्वय गरेर
त्यसको समाधान निकालिसकेको अवस्था छ। संख्याको हिसाबले पछिल्लो समय अधिकांश सम्पदाको पुनर्निर्माणले गति लिएको देखिन्छ, तर ठुला र महत्वपूर्ण सम्पदा नै बाँकी रहँदा प्रगति सन्तोषजनक भने देखिँदैन। पुनर्निर्माणमा सहभागी भएका प्राधिकरण विभाग र काठमाडौँ महानगरले एकअर्का बीच समन्वय गरेर पुनर्निर्माणलाई छिटो भन्दा छिटो सम्पन्न गर्नुपर्ने देखिन्छ। क्यामेरा ब्युरोको साथ टिभी जर्नलिस्ट गोविन्द कुँवर, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। शङ्कास्पद गतिविधि गरेको आरोपमा गोली प्रहार गरेर प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ गङ्गबुकको मित्रनगर स्थित होटल लक प्राइभेट लिमिटेडमा बसेर हतियारको डिल गरिरहेका काभ्रेका अभिलाष तामाङलाई प्रहरीले गोली प्रहार गरी नियन्त्रणमा लिएको हो। घुँडामा गोली लागेका तामाङको शिक्षण अस्पताल महाराजगंजमा उपचार भइरहेको छ। प्रहरी पुग्न साथै तामाङले पिस्तोल तेर्साएका कारण उनलाई नियन्त्रणमा लिने क्रममा गोली चलाउनु परेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त लामाले जानकारी दिनुभयो। प्रहरीले तामाङका साथबाट अटोमेटिक पिस्तोल र लोड भएको 6 राउन्ड गोली समेत बरामद गरेको छ। अब 24 स्पोर्ट्स। युवा तथा खेलकुद मन्त्रालयले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनमा भएको आर्थिक अनियमितताका विषयमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयले मन्त्रालयकै सहसचिव अणप्रसाद नेउपानेको अध्यक्षतामा पनि 3 सदस्यीय समिति गठन गरेको हो। सदस्यमा मन्त्रालयका उपसचिव समन्तमणि आचार्य र राष्ट्रिय खेलकुद परिषदको संस्था विभाग प्रमुख डेमबहादुर बस्नेत रहेका छन्। मन्त्रालयले समितिलाई 10 दिनको समय दिएर सत्य तथ्य छानबिन गर्न निर्देशन दिएको छ। एन्फाको नयाँ नेतृत्वले निर्वाचन जिताउन आर्थिक अनियमितता गरेको भन्दै चार जिल्ला फुटबल संघले मन्त्रालयलाई गुहारेको थियो। काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्ला फुटबल संघले एन्फामा व्यापक भ्रष्टाचार भएको भन्दै अडियो टेप नै सार्वजनिक गरेका थिए। अब इन्टरनेसनल न्युज। अमेरिकी सिनेटर कमला ह्यारिसले आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनका लागि उम्मेदवारी घोषणा गरेकी छिन्। डेमोक्रेटिक पार्टीतर्फबाट उनले उम्मेदवारी घोषणा गरेकी हुन्। अमेरिकी मूल्य मान्यताका लागि र आगामी दिनमा अमेरिका आफैमा भर पर्नुपर्छ भन्ने पक्षमा उभिँदै राष्ट्रपतिका लागि उम्मेदवारी घोषणा गरेकी हुन्। सामाजिक सञ्जाल ट्विटरमा राखेको भिडियो सन्देश मार्फत उनले उम्मेदवारी घोषणा गरेकी थिइन्। सान फ्रान्सिस्कोका लागि 2004 2011 दुई कार्यकाल जिल्ला प्रतिनिधि रहिसकेकी उनी दुईपटक क्यालिफोर्निया आम निर्वाचनमा पनि निर्वाचित भएकी थिइन्। अमेरिकामा सन् 2020 हुने राष्ट्रपति निर्वाचनका अन्य नेताहरूले पनि उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। अब एउटा रोचक प्रसङ्ग। सडक तथा बसभित्र समेत भिख माग्ने गरेको त हामीले देख्दै र भोग्दै आएका छौँ, तर भिखारीले जहाजभित्र छिरेर समेत माग्न थालेका छन्। सामाजिक सञ्जालमा एउटा यस्तै भिडियो सार्वजनिक भएको छ जहाँ जहाजभित्र भिख मागिएको छ। यो विमान भित्रका एक यात्रुले खिचेको भिडियो हो जुन यति बेला निकै चर्चित छ। यद्यपि भिडियो कहिले कसले र कहाँ खिचिएको हो भन्ने पुष्टि भने हुन सकेको छैन, तर अधिकांशले पाकिस्तानको कराचीबाट बैङ्कक उडेको विमान भित्रको दृश्य भएको दावी गर्दै आएका छन्। एक यात्रु जहाजभित्र घुसपैठ गरेर छिर्यो र यात्रुसँग पैसा माग्दै गरेको दृश्यमा देख्न सकिन्छ। जहाजका चालक दलका सदस्य आएर भिकारीलाई आफ्नो सिटमा बस्न आग्रह गरिरहेको देखिन्छ। अन्तिममा एक यात्रुले केही रकम दिएपछि बल्ल भिकारी सिटमा बस्छन्। जहाजभित्रै भिख माग्ने व्यक्ति टिकट काटेर चढेको वा जबरजस्ती अवैध तरिकाले चढेको भन्ने खुलेको छैन। युट्युबमा अपलोड भएको यो भिडियो कतार एयरवेजको विमान भएको बुझिएको छ। यता भिडियो भाइरल भएसँगै पाकिस्तानी उड्डयन मन्त्रालयले जहाजभित्र भिख माग्ने व्यक्ति पाकिस्तानी नभएर इरानी भएको दावी गरेको छ। न्यूज 24 टेलिभिजनको लागि एजेन्सीको सहयोगमा सम्झना भुजेलको रिपोर्ट। अब 24 वेदर।
प्राइमटाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिकित्सा शिक्षा विधेयक पेश गर्ने क्रममा कंग्रेसको अवरोध, सत्ता र प्रतिपक्षको हटले सदनमा हंगामा, जनमैत्री बनाएर विधेयक पारित गर्न डाक्टर पेशको अपील। जनता मुद्दा र विधेयक चाहिँ हटाएर कार्यविधि स्पष्ट नभएको भन्दै विदेशी लाइसेन्सको नेपालीकरण रोकिँदा सेवाग्राही मारमा, विदेशीलाई भने सेवा खुला, नयाँ लिन यातायात कार्यालयको सुझाव। भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदाको धमाधम पुननिर्माण, 28% सम्पन्न, 2 वर्षभित्र सबै निर्माण हुने प्राधिकरणको दावी। सम्पदाको प्रगति चाहिँ केही अलिकति पछि परेको अवस्था थियो। कंगबो बस पार्कमा प्रहरीले गोली चलायो, हतियार कारोबारी अभिलाष तामाङ पक्राउ, शिक्षण अस्पतालमा उपचार हुँदै। तनखा अनियमिततावारे छानबिन गर्न सरकारले बनायो 3 सदस्यीय छानबिन समिति, 10 दिनभित्र प्रतिवेदन बुझाउने। र सेनेटर कमला हैरिसद्वारा अमेरिकी राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी घोषणा, ट्रम्पका लागि चुनौतीपूर्ण हुने डेमोक्रेट पार्टीको दावी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै, यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।